ॐ कामना कल्पवृक्षाय वासुदेवाय धीमहि करुणाकरचित्ताय पुरुषाय नमो नमः। भक्तवत्सल भगवान को आदरणीय भक्त सज्जन वृन्द, आउनुहोस् सत्संग कार्यक्रमलाई आजको शुभारम्भ गरौँ। हामीले पूर्व प्रसङ्गमा सुखदेव स्वामीले राजा परीक्षितलाई आश्वासन दिँदै सद्य मुक्ति र क्रम मुक्तिको वर्णन गर्नुभयो। योगीहरूको लागि र भक्ति मार्गमा पनि सद्य मुक्ति क्रम मुक्ति हुन्छ, जसमा हामीले कर्म मुक्तिको वर्णन सुनिसक्यौँ। जस्तै पूर्व प्रसङ्गमा नारदजीको पूर्व जन्मको वृत्तान्त आयो। दासीपुत्र हुनुहुन्थ्यो, सन्तहरूको आशीर्वाद प्राप्त भयो। भगवानले एक बार हृदयमा दर्शन दिनुभयो, झलक भगवानको एउटा झाँकी हृदयमै प्राप्त गरे। पुनः प्राप्त गर्नलाई प्रयास गर्दाखेरि आकाशवाणी भयो, यस जन्ममा दोबारा दर्शन मिल्दैन, मेरो प्राप्ति हुँदैन, किनकि अपरिपक्व योगीको लागि मेरो दर्शन दुर्लभ छ। अब यहाँ विचार गरौँ, 5 वर्षको बालक उमेर हेर्नु, दोस्रो एउटा दासीको पुत्र, तेस्रो अनपढ सामान्य बालक। अब यहाँ योग मार्ग, योगीको योग मार्ग त पक्कै होइन, किनकि योगमा त योग्यताको आवश्यकता हुन्छ हैन। अझ एउटा कुरा, भक्ति मार्ग बाहेक प्राय जति पनि मार्ग छन् लगभग सबै साधन सापेक्ष हुन्छ। सबैमा उचित योग्यता, पात्रता, ज्ञानको आवश्यकता हुन्छ पारङ्गत हुनको लागि। और एकमात्र भक्ति यस्तो योग, भक्ति योग यस्तो हो जो साधन सापेक्ष हुँदैन, यो कृपा सापेक्ष हुन्छ। यसमा जस्तो अनाडी, अनपढ, बालक, वृद्ध, कुनै जात, योनि, कुनै पनि प्राणी केला नहोस्, भगवानका श्री चरणको शरणमा आउन सक्छ। त्यहाँ योग्यता र पात्रता हुँदैन, र त्यहाँ यो साधन सापेक्ष मार्ग होइन। यो सबैमा साधन गर्नुपर्छ और साधनको अनुसार फल प्राप्ति हुन्छ, और यो कृपा सापेक्ष हो। यहाँ शरणागतिको महत्त्व हुन्छ, यो कृपा सापेक्ष हो। त्यही भएर 5 वर्षको बालकलाई आकाशवाणी भयो, यस जन्ममा दोबारा प्राप्त गर्दैन, दोबारा जन्म लिनुपर्छ। डोङ्ग्रेजी महाराज पनि कथामा प्राय भन्नुहुन्थ्यो, जसले बुढेसकालमा भगवानको भजन गर्छ भने, शरण पर्छ, भक्त हुन्छ भने त्यसको यो जन्ममा मुक्ति हुँदैन। अब यो जन्ममा मुक्ति हुँदैन भन्दा त मान्छे सुनेर दुखी हुन्छन्। त्यसो भए त म भक्त भएको त व्यर्थ भयो भन्ने प्रश्न आउँछ। नै, त्यस्तो कदापि नसम्झनु होला। व्यर्थ भनेको त श्रद्धा भक्तिले एउटा फूल कसैले भगवानलाई चढाउँछ भने त्यो पनि व्यर्थ हुँदैन। भगवानको एउटा नाम, खाली एउटा नाम सच्चा मनले उच्चारण गर्छ भने त्यो पनि व्यर्थ हुँदैन। अनि हामीले भजन गरेको किन व्यर्थ जान्छ, भक्त भएको किन व्यर्थ हुन्थ्यो? अनि त्यसो भए के लाभ भयो त यस जन्ममा भगवानलाई प्राप्त नगरे भन्ने प्रश्न होला। लाभ हुन्छ। के हुन्छ? जसले बुढेसकालमा, वृद्धावस्थामा, उत्तरार्धमा भगवानको भक्त भएर भजन गर्छ भने त्यसको अर्को जन्म सुध्रन्छ। अर्को जन्ममा त्यो 5 वर्षको उमेरबाट भगवानको भक्त हुन्छ। और जसले
यस जन्ममा 5 वर्षबाट भजन गर्छ त्यसले यसै जन्ममा भगवानलाई प्राप्त गर्छ। यदि प्रमाणै चाहने हो भने अन्त जान पर्दैन, भागवत भित्रै प्रमाण छ। प्रहलादजीले आफ्ना मित्रहरूलाई के भन्नुभयो? कौमार आचर्य प्राज्ञ धर्मान भागवता निह। मेरा प्यारा मित्र हो, यसै जन्ममा भगवानलाई प्राप्त गर्नको लागि, साक्षात्कार गर्नको लागि 5 वर्षको उमेरबाट हामी भगवानको भक्त भएर भजन गर्नुपर्छ। यहाँभन्दा अरू के प्रमाण छ? खेर आउनुहोस् आफ्नो प्रसङ्गलाई अगाडि बढाउँ। हामीले अर्को मुचुकुन्द राजाको दृष्टान्त प्रस्तुत गऱ्यौँ। भगवानले दर्शन दिएर पनि यो जन्ममा मुक्ति दिन सक्दिन भन्नुभयो। अर्को जन्म लिएर मेहता परिवारमा जुनागढमा नरसिंह मेहता यिनी 5 वर्षमा यी भगवानको शरण परे, भजन गरे र भगवानको यिनले कति लीलाको साक्षात्कार गरेका छन्। यिनले त भगवानको रासलीलाको दर्शन गरेका छन्। सबै वृत्तान्त जान्नको लागि भक्तमाल पढ्नुपर्छ। अब हामी सद्यो मुक्तिमा जाऊँ, भक्ति मार्गमा। भक्ति मार्गमा पनि सद्यो मुक्ति हुन्छ। यहाँ कुनै पनि जातको, कुनै पनि योनिको, हैन, जातका कुरा छोडौँ, मनुष्य बन्न पनि पर्दैन। पशु पक्षीको पनि यसै जन्ममा मुक्ति हुन्छ। अब प्रमाण छ कि त्यसै भनेको भन्नु होला। कतै प्रमाण पनि छ या त्यसै भनेको भन्नु होला। अब अरू प्रमाण के दिनु पर्यो? गजेन्द्र के हो? पशु होइन, तर उसले पशु योनिमा भगवत प्राप्ति गर्यो, यो त सबैलाई विदितै छ, थाहा नै छ। अब पक्षीहरूमा जटायुलाई लियो। अब कागभुसुण्डी त झन् उच्चै कोटिका, उहाँको त के वर्णन गर्ने है। भगवानको शरण पर्छ, गुणानुवाद गर्छ, भक्ति गर्छ भने खौवा पनि पूजनीय हुन्छ। कागभुसुण्डीको हामी सबै आदर गर्छौँ, नमन गर्छौँ। जटायुलाई हेर्नु, गिद्धको योनि। गिद्ध भनेको कति अपवित्र योनि हो पक्षीहरूमा पनि। तर भगवान श्रीरामका काखमा प्राण त्याग गरे। भगवानका श्रीरामका हातबाट अन्त्येष्टि भयो। अनि मुक्ति भएन होला। अब यस्ता अरू कति प्रमाण। अब मनुष्य योनिमा उच्च कुलको, उच्च जातका कुरा छोडिदिउँ। सबरीलाई हेर्नु, सबर जातकी आफै कल्पना गर्नुहोस्। परन्तु पूर्व जन्मको संस्कार, गुरुजनको कृपा, आशीर्वाद, प्रभुको अनुकम्पा, 5 वर्षकी सबरीलाई कत्रो ज्ञान। यिनका पिताले 5 वर्षमा बिहा गरिदिन लाग्थे। जन्तीहरूलाई भोजन गराउनको लागि 100 बोका खसी किनेर ल्याएका थिए। भोलि विवाह हो, जन्ती आउने हो। आज पुरै तयारी भएको छ। राति 12 बजे सबरीलाई प्यास लाग्यो। पानी पिउन भनेर उठेकी त्यो 100 बोकाका आँखाबाट आँसु धरती बगेको देखिन्। बिचारीको मनमा दया, करुणा जाग्यो। यो मेरो विवाह हो कि बर्बादी हो? निरीह पशुको जहाँ हत्या और हिंसा हुन्छ, यो घोर अपराध और पाप गरिन्छ, और यस्तो विवाहले मेरो के कल्याण हो, मेरो के उद्धार हो? उसले एउटा हतियार आँसी लिएर आए।
सब ती बोका का रस्सी काट दी, बाँधेका बंधन खोल दी। उसले सोची अब ती बोका त गए, अब बन्धन मुक्त भएपछि कहाँ बसिरहन्छ, वनतिर पसे। अब सबैले मनमा सोचे अब म यहाँ बसेँ भने भोलि पिताजीले मेरो पनि दुर्दशा गरिदिनुहुन्छ। ऊ पनि बिचरा राति 12 बजी तिनी बोकाका पछि पछि लाएर वनतिरै बसे। जङ्गलमा उपवनहरूमा जहाँ ऋषिमुनिहरूका कुटिया थिए, कसैले सहारा पनि दिएन, घृणा गरे, उपेक्षा गरे। पर मतंग मुनिले आश्रय मात्र दिनु भएन, पिताको प्यार दिनु, आफ्नो पुत्री बनाएर राख्नु। अरे मतंग मुनिका कृपाले, सन्तको गुरुजनको कृपाले नै जीवनको कल्याण हुन्छ। यिनले भगवान रामको दर्शन पाए। अब यो त रामायण कथा हो, अगाडि नबढौँ, मैले उदाहरणको लागि मात्रै भने हो। अब वाल्मीकि चण्डाल जातका थिए, तर जसले भोजन नगर्दछन् पाण्डवको यज्ञै पुरा भएन भने अगाडिको महिमा आफै बुझौँ, आफै कल्पना गरौँ। नामदेवजी दर्जी हुन्, टेलर मास्टर, तर भगवानले कति प्यार गर्नुहुन्थ्यो, कतिमा धन्ना जाट हुन्, रविदास चमार हुन्। पर आज दुनियाँले रविदास भनेर कति सम्मान गर्छ। अब यहाँभन्दा धेरै प्रमाण न चाहिएला। म उच्च जातको उच्च कुलको त अहिलेसम्म उदाहरण दिएको छैन। उच्च जात उच्च कुल त छ, तर भगवानको भक्ति छैन भने त्यो एक प्रकारले व्यर्थ। परन्तु भगवानको भक्ति छ भने सुनमा सुगन्ध हो। अस्तु, आउनुहोस् यो भक्ति मार्गमा यो सद्य मुक्ति नै हो, जसले तीव्रेण भक्ति योगेन, तीव्र भक्ति योग, अनन्य भक्ति योग, भगवदाश्रित भएर भगवानको भजन गर्छ, भगवत परायण हुन्छ भने तुरन्त मुक्ति प्राप्त गर्छ। उसी जन्ममा, उसी योनिमा, जोसुकै होस्। त्यसपछि सुखदेव स्वामीले राजा परीक्षितलाई, यो तेस्रो अध्यायको कथा त एक प्रकारले परीक्षा नै हो। सुखदेव स्वामीले राजा परीक्षितको परीक्षा गर्नु, इनका मनमा कोही वासना छ कि, कोही कामना, कोही इच्छा छ कि? किनकि मनमा थोरै पनि तृष्णा रहेको व्यक्ति, कोही वासना या कामना भएको व्यक्ति परलोकमा मुक्ति प्राप्त गर्दैन। त्यही वासनाको पूर्तिको लागि दोबारा जन्म लिनुपर्छ। निर्वसन माने निर्वासना, वासना रहित हुनुपर्छ। मर्नुभन्दा पूर्व नै हामीले आसक्ति र अभिमानलाई त्याग्न सकेनौँ, हामीले तृष्णा, कामनालाई, इच्छाहरूलाई बिर्सन सकेनौँ भने हाम्रो परलोक सुध्रदैन। सम्भवतः त्यही भएर होला सुखदेव स्वामीले यहाँ राजा परीक्षितको लागि भन्नुभयो, परीक्षित, जसलाई आफ्नो इन्द्रिय तेजको कामना छ त्यसले बृहस्पतिको उपासना गर्नुपर्छ। जसलाई ब्रह्म तेज चाहिएको छ, इन्द्रियमा शक्ति चाहनेले बृहस्पतिको, ब्रह्म तेज चाहनेले ब्रह्माजीको उपासना गर्नुपर्छ। धन चाहने व्यक्तिले श्री यश कीर्ति चाहनेले भगवती माया देवीको उपासना गर्नुपर्छ। गाडेको धन चाहनेले बसुहरूको उपासना गर्नुपर्छ। बल चाहने व्यक्तिले रुद्र उपासना गर्नुपर्छ। अन्न चाहने व्यक्तिले अदिति माताको, अन्नपूर्णाको उपासना गर्नुपर्छ। जसले स्वर्ग चाहन्छ त्यसले देवताको उपासना गर्नुपर्छ। आयु चाहन्छ अश्विनी कुमारको उपासना गर्नुपर्छ। सुन्दरता चाहिन्छ, चाहना छ उर्वशीको उपासना गर्नुपर्छ। पत्नी चाहनेले, सुन्दरता चाहनेले गन्धर्वको उपासना गर्नुपर्छ। अनि दाम्पत्य जीवन
सुखमय बितोस्, आनन्दमय बितोस् भन्ने चाहना भए माता पार्वतीको उपासना गर्नुपर्छ। एक छत्र राज्य गर्ने इच्छा भए ब्रह्माजीको उपासना गर्नुपर्छ। विद्या चाहने भए शङ्कर भगवानको उपासना गर्नुपर्छ। जसले अर्काको अनिष्ट गर्न चाहन्छ अथवा अविचार कर्म गर्न चाहन्छ, अर्काको अमङ्गल गर्न चाहन्छ, त्यसले निरीति नामका राक्षसको उपासना गर्नुपर्छ। यदि कसैका मनमा केही पनि चाहना छैन, यदि कसैका मनमा केही पनि चाहना छैन भने उसले भगवान श्री कृष्णको उपासना गर्नुपर्छ, श्री हरिको उपासना गर्नुपर्छ। विष्णु नारायण रामकृष्ण त्यसलाई यिनले केही दिँदैनन्, केही दिन सक्दैनन् भन्ने सोच्नु होला नि। नै नै नै, सुखदेव स्वामीले त्यो भन्न खोज्नु भएको होइन। सुखदेव स्वामीजीले भन्न खोज्नु भएको कुरा अकाम सर्वकामो वा मोक्ष काम उदारधि तीव्रेण भक्ति योगेन यजेत पुरुषं परम। मान्छे चाहे अकाम होस् चाहे सर्वकाम होस् भने कुनै पनि कामना केही नहोस्, तर साँच्चै कल्याण चाहन्छ भने उसले भगवान श्री हरिकै उपासना गर्नुपर्छ। अब यसको तात्पर्य बुझ्नु पर्यो। सद्गति प्राप्त गर्नको लागि अथवा मुक्ति प्राप्त गर्नको लागि मान्छे यसै लोकमा यसै जन्ममा मर्नुभन्दा पूर्व कामना रहित हुनुपर्छ, अकाम हुनुपर्छ, निष्काम हुनुपर्छ। हामी जब तक भगवानले कामना पूर्ण गर्नुहुन्छ, यो सत्य कुरा हो, तर आश्चर्यको कुरा होइन। तर भगवानको उपासना कामना पूर्तिको लागि गर्नु बुद्धिमानी होइन। जस्तै उदाहरणको लागि भनौँ, मान्छेले यदि लोइनो गाई किनेर घरमा ल्याउँछ भने त्यसले दुधलाई किनेको होला कि गोबरलाई किने होला? फेरि दुधैको लागि किने होला भन्नु पर्यो। किन? गोबर त नदेऊ न भने पनि त गाईले दिन्छन् कि होइन? अथवा गाईलाई दुध गोबर देऊ भन्नुपर्छ। दुध त बरु 6 महिना दिलिन्, 6 महिना नदिलिन्, तर पनि मान्छेले गाई किनेको त दुधैको लागि, गोबरको लागि होइन। गोबर त नदेऊ न भने पनि दिन्छ, माग्नु पर्दैन। त्यस्तै कामना भनेको त गोबर हो। भगवानलाई नदिनुस् न भने पनि दिनुहुन्छ। हाम्रो आवश्यकताको लागि यो पहिले पनि प्रसङ्ग आइसकेका छ है। हामीलाई चाहिने जति पनि आवश्यकता छ भगवानले ग्यारेन्टीसित दिन्छु भन्नुभयो। ग्यारेन्टी छ म त दिन्छु, तर इच्छा पूर्तिको ग्यारेन्टी छैन। इच्छा त मान्छेले के गर्छन्, के गर्छन्। खेर अस्ति त्यही भएर आज परीक्षितले हात जोडे भने गुरुदेव हजुरको वाणी सुनेर मलाई आनन्द आएको छ, शान्ति और आत्मशीतल भएको छ। म गदगद छु, आभारी छु, प्रभु ऋणी छु। मेरो मनमा कोही कामना छैन। मेरो मनमा एउटै कामना छ, बाँकी जति छ मेरो जीवन चाहे 7 दिनको होस्, यो जीवन भगवतमय भएर भगवानको गुणानुवादको श्रवण गरेर म बिताउन चाहन्छु। भगवानले यो सृष्टि किन गर्नुहुन्छ, पालन कसरी गर्नुहुन्छ, संहार कसरी गर्नुहुन्छ, भगवानको सम्पूर्ण पवित्र चरित्रमा श्रवण गर्न चाहन्छु। अब सुखदेव स्वामीले
चौथो अध्यायमा गएर तब मङ्गलाचरण गर्नु, जबकि मङ्गलाचरण सबैले सुरुमा गर्छन्। सुखदेव स्वामीले चौथो अध्यायमा गएर किन गर्नु? गुरुजनहरूले यही भन्दछन्। 4 अध्यायसम्म सुखदेव स्वामीले राजा परीक्षितलाई कथा सुनाउनु भएको होइन। परीक्षितको मन टटोल्नु भएको, परीक्षा गर्नुभएको। यिनी कथा सुन्न बसेका छन् कि कालको डरले मुख लुकाउनु बसेका छन्। एउटा दृष्टान्त याद आयो। एकजना मान्छे रहेछन्, एउटा महात्माका पासमा गएर प्रश्न गरे, राजा जनकलाई विदेह किन भन्छन्? गुरुदेव मैले बुझिन सकेन। गुरुजीले सजिलो उत्तर दिनु, बाबु देह भएर पनि देहाध्यास छैन, देहाभास छैन, त्यही भएर विदेह भन्छ। उसले भन्छ कसरी हुन सक्छ? अब देह भएपछि देहाध्यास भइहाल्छ नि। मैले कसरी बुझ्ने? राम्रोसँग बुझाइदिनु न। महात्माले भने बाबु एउटा काम गर्न, त अहिले घर जा, मेरो दिमाग धेरै नचाट। तेरो कुरा सुनेर मलाई टाउको दुखेछ। कुनै बेला फुर्सदमा आइज, म तँलाई राम्ररी सम्झाउँला भन्यो। गयो, आइज भनेको थियो तर आएन, किनकि उसलाई चासो पनि थिएन। प्राय कोही मान्छेको बानी कस्तो हुन्छ भने, कोही सन्त महात्मा भेट भयो भने चासो होस् कि नहोस्, चाहिने कुरा होस् कि नहोस्, मतलब होस् कि नहोस्, केही न केही सोध्ने, आफ्नो चतुराई पण्डिताई देखाउने, आफ्नो बुद्धिमानी देखाउने, अथवा सन्त महात्माको उपहास गर्ने, मजाक उडाउने। प्राय स्वभाव बानी हुन्छ मान्छे। त्यो पनि त्यस्तै प्रकृतिको थियो। उसले त यो कुरा दोबारा बिर्से पनि होला, तर महात्माले बिर्सेका थिएनन्। महात्माले एकदिन आफै त्यसका घरमा गएर भने, बाबु भोलि तिमीलाई हाम्रो आश्रममा निम्तो छ है त भोजन गर्नको लागि, आउँछौ? भोजन गर्न भनेपछि किन आउनु नभन्थ्यो है? अरू काम गर्न, जब गर्न, पूजापाठ गर्न, कथा सुन्न भने वा त गुरुजी फुर्सद छैन भने त्यो होला। अब खान भनेपछि त हजुर कति बजे आउनु भन्छ? महात्माले भन्नु 12 बजे आउनु। ठिक हुन्छ गुरुजी। 12 बजे भनेको 11 बजे पुग्यो। खानको लागि त मान्छे जहाँ पनि पहिले पुग्छ, गर्नको लागि पो पछि पुग्छ। महात्मालाई पनि थाहा थियो पहिले आउँछ। 11 बजे भोजन तयार पारेर बसेका थिए महात्मा। तर जाँदा जाँदै एउटा आसन बिछाइदियो। आसनमा गएर बस्यो। अगाडि एउटा भोजनको पिर्का पाटा ल्याएर राखे, त्यसमा भोजनको थाली पस्केर बढिया सुन्दर भोजन महात्माले खीर, पूरी, सब्जी सब बनाएका थिए। उसले पनि यसो जल घुमायो, आचमन गर्यो है, अन्नम ब्रह्म रसो विष्णु मन्त्र पढ्यो। खानालाई जसै ग्रास उठाएको थियो, परन्तु त्यत्तिकैमा नजर माथि गयो। माथि फर्केर हेर्छ भन्दा त एउटा पातलो काँचो धागोमा यति लामो तलवार बाँधेर महात्माले झुन्डाएका उसकै टाउकामा थियो। बिचराको त होसै उड्यो। अब के को भोजन गर्ने? केही भन्न पनि सकेन, सोध्न पनि सकेन, उठ्न पनि सकेन। भोजन त गर्यो, गर्न त गर्यो, तर यति फास्ट गर्यो, यति छिटो गर्यो। उसले के खाए, कति खाए, कस्तो खाए केही थाहा। गएर चुठो हातमुख धोएर आयो। उतातिर अर्को आसनमा बसेपछि बल्ल राम्रो सास फेर्यो। अब त बाँचे, चुडे पनि चुडोस्, खसे पनि खसोस्। महात्माले भने बाबु एउटा कुरा बताऊ, भोजन कस्तो लाग्यो? अब एउटा कुरा सोच्नु है त, जसका घर गएर खाएको
अब त्यसलाई बिचरा भोजन नराम्रो भयो भन्न सुहाउँछ? जस्तो भए पनि त राम्रै भयो भन्नु पर्यो नि। बिचराले दुःख गरेर बनाए खुवा। हजुर बहुत राम्रो थियो। महात्माले भने खिरमा मिठा लागेको थियो? हजुर लागेको थियो। महात्माले भने किन झुट बोल्छु बाबु, मैले खिरमा चिनी राखेकै छैन, कहाँबाट मिठा लाग्ने हो त? नपत्या फेरि चाखेर हेरे के अरे आज त मैले खिरमा नुन राखेको थिएँ। उसले भनौँ हात जोडेर महात्माजी म साँच्चै भनौँ? महात्माले भने म साँच्चै त सोधेको नि, किन झुट सोध्दा राम्रो त? साँच्चै भन न। साँच्चै कुरा त यो हो, हजुरको भोजन गुलियो थियो कि नुनिलो थियो कि चुकिलो थियो कि मलाई केही थाहा छैन। तितो पिरो मिठो केही थाहा छैन, किनकि मेरो ध्यानै थिएन हजुरका भोजनमा। खान बसेँ त्यही भएर खाएँ, तर मेरो ध्यान जति तपाईँले काँचो धागामा झुन्डाएको तलवारमा थियो। सातो भाउ थियो मेरो त त्यो धागो चुड्यो भने तलवार मेरै टाउका खस्छ। अनि के को भोजनमा ध्यान हुने हो? त्यही भएर म सत्य भन्छु, हजुरको भोजन नुनिलो थियो कि गुलियो थियो मलाई केही थाहा छैन। महात्माले भने बाबु यही तिम्रा प्रश्नको उत्तर। तिमी पनि जब तक भोजन गर्यौ तब तक विदेह भयो। किन? तिम्रो ध्यान भोजनमा थिएन। तिम्रो ध्यान आफ्नो देहमा पनि थिएन। कि देहमा भए त भोजनमा भइहाल्छ नि, विषयमा भइहाल्छ। तिम्रो ध्यान आफ्नो देहमा थिएन, तिम्रो ध्यान त तलवार। अब तलवार भनेको के हो? यो कथालाई फेरि सम्झौँ है त। तलवार भनेको एउटा काल हो, काँचो धागो भनेको आयु। हाम्रो आयु पनि काँचो धागो जस्तै छ कि कतिखेर चुड्नियो कसैलाई थाहा छैन। अनि त्यो धागो चुड्दा दिन तलवार भनेको काल हाम्रो टाउकामा छैन त खस्ने हैन। यी भजन गाउने मान्छेले भन्छन् है त, सुने आउँला नि त। चल्ला माथि चिलको चाल, शिर माथि घुम्दैछ काल, कति जनको पारो नि बेहाल भन्छन् नि। हामीले नदेखेर मात्रै हो, या माथि फर्केर हेर्न बिर्सेर भने भित्री आँखा खोलेर हेर्न बिर्सेर। काल त सबैका शिरमा मडराएको छ। फरक यति हो, ज्ञानीहरूले त्यसलाई निरन्तर देख्छन् र सतर्क हुन्छन्, र अज्ञानी और आसक्तले देख्दैनन्। तात्पर्य बुझ्यो होला के अरे भोजन भनेको विषय हो, खानेवाला जीवात्मा हो, महात्मा गुरु हुन्। गुरुले नै त ज्ञान दिन्छन् हैन र? आत्मबोध कसले दिन्छ, प्राप्त गराउँछ? फेर जसको ध्यान कालमा हुन्छ उसले कहिले पाप गर्दैन। विचार गर्नु त पाप कसले गर्छ? जसले मलाई भोलि मर्नुपर्छ भन्ने होस छैन, ज्ञान छैन, याद छैन, त्यसैले पाप गर्छ। नभए साँच्चै भन्ने भने पाप गर्न किन पर्छ? अगर ये साँच्चै हामीले विश्वास गर्ने भने हेर्नु, प्रारब्धमा लिएर आएको पूर्वजन्ममा गरेका कर्मको फल हामीले एउटा शब्द झुट नबोले पनि, पाप नगरे पनि हामीले पाउँछौँ। मान्छेले पाप गरेर धेरै कमाउने हैन के, कमाउने त उति हो, खालि उसको सोचाइ हो। मैले चतुराईले धन कमाएको छु भन्ने सोचिया हुन्छ। नै, धन त जति लेख्या छ त्यति मिल्ने हो। अगर मान्छेले राम्रोसँग बुझ्छ भने पाप गर्न पर्दैन। इमानदारीले पनि आउँछ त्यो धन, परिश्रम गरेर पनि आउँछ त्यो धन।
पाप गर्नु पर्दैन। पर मान्छेलाई आफ्नो प्रारब्धमा विश्वास छैन, भगवानको कृपामा भरोसा छैन, सर्वस्व आफ्नो पुरुषार्थलाई मान्छ। त्यही भएर मान्छेले नचाहिँदा कर्म गर्छ, पाप गर्छ। पाप गर्न पर्ने आवश्यकता साँच्चै भन्ने पनि छैन। 4 दिनको जिन्दगीमा पाप गर्न किन पर्यो? कसैलाई ढाँट्न छल्न किन पर्यो? थोरैमा चित्त बुझाउन, सन्तोष गराउन। मान्छेलाई चाहिने भनेको त केही पनि होइन, 2 मुठी चामल माने घाँस और बाँस, यति मात्रै हो चाहिने भनेको। एउटा तन ढाक्नको लागि एउटा लुगा, बाँसको ओतको लागि एउटा सानो झोपडी बाँस, र साँझ बिहान 2टा रोटी भए जिन्दगी राम्रोसँग गुजार्न सकिन्छ। बरु फुर्सद भए भजन गरौँ। किन झुट बोलेर पाप गरेर कमाएर दुनियाँलाई छोडेर जानुभयो? त्यति गरेर कमाएर पनि सत्कर्म गर्ने होइन, फेरि दान धर्म गर्ने होइन, फेरि जानी त मरेरै हो, छोडेरै हो। र पनि मान्छेले पाप गर्छ। कस्तो दुर्भाग्य हो, कस्तो अविवेक हो। अब यसको मतलब राजा जनकको पनि ध्यान कालमा थियो, तलवारमा? नहीं, यो त बुझाउनलाई भनेको, यो त दृष्टान्त दिएको। तात्पर्य हो जसको ध्यान कालमा हुन्छ त्यसलाई आफ्नो देहको आभास हुँदैन, त्यसले पाप गर्दैन भने जसको ध्यान कालको पनि काल अर्थात् परमात्मामा निरन्तर लागेको छ भने, परमात्मामा जो जीव समर्पित छ भने, आफूलाई जसले परमात्माको सम्झन्छ भने कल्पना गर्नुहोस् त्यसले पाप गर्न सक्छ? अगर पाप गर्छ भने त्यसले न परमात्मालाई आफ्नो बनाएको छ, न परमात्माको स्वयं बनेको छ। अर्काको आँखामा खाली छारो हालेको छ। यही हो सत्य। र आत्मैबाट हामीले परमात्मालाई माया गर्छौँ भने, परमात्मालाई विश्वास गर्छौँ भने कसैलाई धोका दिन पर्दैन, चोरी गर्न पर्दैन, ढाँट्न छल्न पर्दैन। भगवानले त भन्नुभएको छ, अनन्याश्चिन्तयन्तो माम् ये जना पर्युपासते तेषां नित्यभियुक्तानां योगक्षेमं वहाम्यहम्। मेरो शरणागत भक्त छ, दिनरात मेरो भजन गर्छ भने त्यसको योगक्षेम वहन गर्छ, योगक्षेम वहन गर्छ भन्नुहुन्छ। यसको ज्यादा पुष्टि और प्रमाण दिउँला पछि योगक्षेमं वहाम्यहमको कथा दृष्टान्त सुनाउला, पर अहिले यता विस्तार नगरौँ। तो आचार्य स्वामीले पनि यही विचार गर्नुभयो। अब कथा बाँच्न पनि एउटा कुरा बताउँ, यो सजिलो काम होइन, दुःख त बेसरी हुन्छ। घाँटी सुक्छ, घाँटी सुकाउनु पर्छ, आन्द्र सुक्छ, त्यसै हुन्छ। एउटा बुद्धले के भने, वाग्दान माने वाणीको दान, कति दुःख हुन्छ, यसमा कति शक्तिको ऊर्जा खर्च हुन्छ, कति शक्तिको ह्रास हुन्छ। यो श्लोकले भन्छ, वाग्दानम वीर्यदानात् गरियसी भन्छ। यो आफै बुझौँ है, यसको व्याख्या नगरौँ। त भनेको तात्पर्य, मैले यति दुःख गरेर घाँटी सुकाएर 7 दिन तक परीक्षितलाई गला फाडी कथा त सुनाउँला, सुनाउनलाई कोही आपत्ति छैन। सन्त महात्मा सुनाउनको लागि त सुन्नेवाला कोही सत्पात्र छ भने आफ्नो परिश्रम देख्दैनन्, आफ्नो दुःख देख्दैनन्, उसलाई आनन्द आउँछ अर्कालाई सुनाएर।
साँच्चै भन्ने भने हामी जस्ता संसारीहरूले स्वार्थको लागि, दक्षिणाको लागि, लोभ लालचको लागि हुनसक्छ अर्कालाई कथा सुनाए हौला, यसलाई हामी नकार्दैनौँ। परन्तु सन्त महात्मा सबैलाई एउटै तराजुमा तोल्ने होइन, सबैलाई एउटै नजरियाले हेर्न हुँदैन। सन्त महात्माको कोही स्वार्थ हुँदैन। जस्तै सुखदेव स्वामीले राजा परीक्षितलाई कथा सुनाउनु हो, हामीले पूर्वमा भनेर आइसक्यौँ, कोही स्वार्थ छैन, विशुद्ध निस्वार्थ।